Hi. आज हजुरहरूलाई के पढ्ने इच्छा छ? खोइ होमवर्क हेरौँ त प्लिज। आज हामी होमवर्क नगर्ने। किन? आज हामीले होमवर्क गरेनौँ भने सरले भोलि हामीलाई कुखुरा बनाउनु हुन्छ। हामीलाई कुखुरा बन्न आउँदैन, सिकाइदिनुस्। कुखुरा कुखुरा किन बन्नु पर्यो? म गर्दैछु होमवर्क। ड्याडी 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 किन? अर्को टिचर किन चाहियो पिङ्की? म छु नि, म सिकाउँछु कुखुरा कसरी बन्ने भनेर। हिँडेर पनि देखाउने। कस्तो सरप्राइज हो, आँखा बन्द गरेर देखाउनु पर्ने भन न। सरप्राइज पनि भन्छन् त, त्यो त देखाउने कुरा हो। सम्हालेर हिँड है। लडे भने सम्हाल्नलाई तिमी जाँदैछौ नि। बस यहीसम्म, आँखा खोल त। सरप्राइज। तिमीलाई मेरो बर्थडे थाहा थियो? यस। घरमा आमाले समेत विश गर्न बिर्सनु भएको थियो, तिमीले सम्झ्यो। अब तिमी आँखा बन्द गर। किन? बन्द गर न। ला अब तिमीले बसमा धक्का खाएर हिँड्नु पर्दैन। यो साइकल तिमीलाई बर्थडे गिफ्ट। म र तिमी सँगै साइकलमा कलेज जाउँला। मसँग साइकल नभएर बसमा आए जस्तो लाग्यो तिमीलाई? अनि के त? होइन, सानोमा साइकल सिक्दा लडेको थिएँ, त्यसपछि साइकल चल्न डर लाग्यो अनि म बसमा आउन थालेँ। के भयो? केही पनि होइन, सरी। त्यो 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 तिमीलाई साइकल अभि म यो साइकललाई जान्छु। आई प्रमिस, एक दिन यो साइकल चलेर म तिम्रो सामु आउँछु। प्रमिस। भनेपछि साइकल गिफ्ट लि अनि गालामा किस पनि गरी। त्यो त फ्रेन्डसिपको किस पनि त हुन सक्छ। मायाको सुरुवात फ्रेन्डसिपबाटै हुन्छ। भुल्यौ तिम्रो र मेरो प्रेम? जीवन साथीभित्र मनमिल्ने साथी हुन पनि सक्छ, नहुन पनि सक्छ, तर मनमिल्ने साथीभित्र सधैँ जीवन साथी हुन्छ। त्यसैले मनको कुरा मनमा नराख, बान्दे म माया गर्छु भनेर। अनि कहिले भन्छस् त? भोलि भ्यालेन्टाइन डे हो। कस्तो लाग्यो? के गरेको यो? यो तिम्रो लागि। थ्याङ्क यू। आज मेरो लागि फुल। एउटा कुरा भन्नु थियो। के कुरा भन न? रिसाउने पो हो कि? भनेन भने चाहिँ रिसाउँछु, भन न प्लिज। ओके। मेरो बिहे हुँदैछ। बिहे? सरी सरी सरी, आई मिन भविष्यमा, भविष्यमा मेरो बिहे हुँदैछ। भविष्यमा त मेरो पनि बिहे हुन्छ। राइट, कुरा ट्र्याकमा आयो। तिम्रो बारेमा त भन्न सक्दिनँ, मेरो बारेमा त भन्न सक्छु। मैले त केटी पनि हेरिसकेको छु। हो र? केटी कस्तो छ? तिमी जस्तै छ। अनि अनि के?
मेरो बिहे हुन्छ, अर्को वर्ष छोरो जन्मिन्छ, छोरोलाई राम्रोसँग लेखाउँछु, पढाउँछु, ठुलो मान्छे बनाउँछु, अनि उसले मन पराएको केटीसँग बिहे गरिदिन्छु, अनि नाति जन्मिन्छ, नातिको नाम चाहिँ बिर्खे राखिदिन्छु। बिर्खे? मैले भन्न खोजेको कुरा बुझ्यौ? अह, मैले केही बुझिन। मेरो बिर्खेको हजुरआम बन्देऊ न। आई लभ यु रितु, म तिमीलाई माया गर्छु। माया लाउदिन मुटु दुखाउ छरे मन रुआउ छरे जिउनु नमर्नु बनाउ छरे मायाले बाँच्न सिकाउँछ मायाले सपना देखाउँछ रुनेलाई पनि हँसाउँछ मान्दिन मान्दिन पत्याउँदिन विश्वास गरन पत्याउन म माया लाउँदिन मायाले त बैरागीलाई संसार जिताउँछ मायाले त बैरागीलाई संसार जिताउँछ पलभरमै दुनियालाई स्वर्ग बनाउँछ हैन मायाले रुवाउँछ रे हैन मायाले सताउँछ रे जिउनु नमर्नु विश्वास गरन मन सार्दिन भन किन साइनो गाँस्दिन साथी हराउँछ रे गासी छुडिन्छ मायामा फुल्छ मन साइनोमा भुल्छ मन युगौँ युगसम्म रहन्छ मन युगौँ युगसम्म रहन्छ मन माया
झूठो मायामा मर्दैन मन चोखो मायामा विश्वास गराना पत्याउना रितु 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 मेरो कुरा त सुन सरी आज मेरो मूड छैन भनेपछि रितुले सरको प्रपोज एक्सेप्ट गरिन तिमीहरुलाई कसरी थाहा भयो अस्ति नै हामीले त्यो डायरीका सबै कुराहरू पढेका थियौ नि त्यसमा त रितुको कुरा छ जाऊ जाऊ तिमीले आफूले आफूलाई के ठानेको छौ वा मिस नेपाल मलाई चिन्यो म रितुको मम्मी नमस्ते आन्टी रितुलाई माया गर्छु होइन तर रितुले नाइ भने सायद मन नपरेर होला मसँग आऊ अभी हेरा उसलाई देखेर रितु माया भन्ने शब्दसँग पनि डराउँछ उहाँ को मेरो बहिनी रितुको आन्टी अनि यस्तो कसरी भयो थियो एउटा आर्मी अफिसर मेरी छोरी यस्तै छ मायासँग डराउँछ आफ्नो आन्टीको माया देखेर उसको आन्टी मेरो बहिनीको मायाले गर्दा नै जिन्दगी बर्बाद भयो मेरी बहिनी आरती रोगी बिरामी देख्यो भने पनि उनीहरूको सेवामा रमाउँथे मान्छे मात्र होइन घाइते पशु पन्छी भेटे भने पनि घरमा ल्याई उपचार गरी नयाँ जीवन दिन्थे तर आज उसैको यो हालत छ कसले दिन्छ उसलाई नयाँ जिन्दगी एउटा आर्मीले गर्दा मेरो बहिनीको जिन्दगी बर्बाद भयो धेरै पछि मेजर रणबहादुरको विषयमा कसैले सोध्न आयो र आज पनि मेजर रणबहादुरको अभाव आर्मी फोर्समा खट्किरहन्छ सम्झना छ मलाई त्यो लडाई अन्तर्राष्ट्रिय आतंकारी सुलेमानसँग लडेको क्रूरताको पराकाष्ठ थियो त्यो आतंकारी हुन त आतंकारीको न त कुनै जात हुन्छ न कुनै समाज न त कुनै देश नै त्यस्ता आतंकारीसँग लड्नको निम्ति मेजर रणबहादुरको कमान्डमा खटिएको टास्क फोर्समा म पनि थिएँ हामीले त्यो लडाइँमा सफलता प्राप्त गर्यौँ तर मेजर रणबहादुरको छातीमा गोली लागेको थियो
त्यसपछि उहाँ आर्मी ज्वाइन गर्न आउनु भयो। हामीले धेरै खोज्यौँ, पत्र पठायौँ, तर उहाँको कुनै पत्तो लागेन। अब जागिर छोड्नु भएको भए पनि उहाँले रेजिग्नेसन पठाउनुहुन्थ्यो, त्यो पनि गर्नु भयो। तर आज धेरै पछि उहाँलाई सोध्न तपाईँ आउनुभयो। म उहाँको फ्यामिली मेम्बर हो र उहाँ हराउनु भएको छ। हो र हो, रणबहादुर जस्तो बहादुर अफिसरलाई कसैले मार्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन, किनभने उहाँ हार मान्ने स्वभावकै हुनुहुन्न थियो। झन् बिहेको कुरोले त उहाँ यति खुसी हुनुहुन्थ्यो, उहाँले बिहेको निम्ति भनेर विदा नै स्वीकृति गराएर गइसक्नु भएको थियो, तर त्यसपछि चाहिँ उहाँ आउनु भएन। सर, योभन्दा अरू केही जानकारी छ कि? फुलबारी टोलमा उहाँले एउटा घर किन्नु भएको थियो, त्यही बस्नुहुन्थ्यो उहाँ।